Hello, good morning. Good morning. Good morning, sir. तिमीहरूको अगाडि क्लास के भयो अहिले? कुन क्लास थियो अहिले? दुईटा क्लास सक्यो अगाडि। सक्यो। लास्ट टाइम हामीले के गर्दै थियौं?
यो सर साल्ट अफ त्यो कार्बोक्सिलिक एसिड थियो नि त्यसको नेमिङ कसरी गर्ने भनेर सर त्यो साल्ट अफ कार्बोक्सिलिक एसिड थियो नि त्यो सोडियम पोटासियम अनि नेमिङ गर्यो हैन नेमिङ सिद्धान्त ठिक छ ल म यो यसलाई शेयर गर्छु अनि त्यसपछि कुरा गरौँला है त आयो गुरुकुमा स्क्रिन आयो यस सर आयो यहाँ क्लियर छैन भन्ने है हामीले कहाँसम्म गरेको थियौँ भन्दाखेरि यो नेमिङसम्म हामी गरि यो नेमिङ हैन त त्यसो भए आज हामी प्रिपरेसन अफ कार्बोक्सिलिक एसिड सुरु गर्छौँ प्रिपरेसन हामीले according to our syllabus we have to study about the 6 different process र जुन प्रोसेसहरु गर्ने छ त म बताउँछु नभएको हाम्रो कोर्समा नभएकोलाई हामी नलेख्दा पनि हुन्छ म बताउँछु मेरो त्यो एक्स्ट्रा पनि हुन सक्छ यो आइसोमेरिजम अलिकति हेरिहालौं यो गरे छैन हैन हेलो छैन ओके छैन सर गरेको हजुर छैन गरेको हो आइसोमेरिजम भनेको हामीले के बुझ्छौं दुई वा दुई भन्दा बढी कम्पाउन्ड मोलिकुलर फर्मुला सेम हुन्छ तर प्रोपर्टी फरक हुन्छ भने त्यसलाई हामी एकअर्काको आइसोमर भन्छौं हैन त अनि त्यस्तो हुने प्रक्रियालाई हामी आइसोमेरिजम भन्छौं र यो 11 क्लासमै हामीले पढिसकेको कुरा हो आइसोमेरिजम डिफरेन्ट टाइप अफ आइसोमेरिजम भनेर तिमीहरूले पढेको र खास गरेर यो आइसोमेरिजम कार्बोक्सिलिक एसिडमा हेर्दाखेरि दुई खालको हामी देख्छौं एउटा चेन आइसोमेरिजम र अर्को फंक्सनल आइसोमेरिजम अब चेन आइसोमेरिजम को के हुन्छ त चेन लेन्थ फरक हुन्छ मोलिकुलर फर्मुला सेम भएका तर कार्बनको चेन लेन्थ फरक हुन्छ जस्तो त्यही कुरा हामी लेखेका छौं तिमीहरूले साइड बाइ साइड स्क्रिनशट लिँदै जाने है मलाई सोधिरहनु पर्दैन आफ्नो काम गर्दै जान्थे दाउडा म यहाँ बताउँदै गर्छु बुझेन भने सोध्ने र यहाँ त्यही कुरा लेखेको छ इन दिस आइसोमेरिजम आइसोमर हैव द सेम मोलिकुलर फर्मुला बट different chain length of carbon atom. Chain isomer is possible in carboxylic acid having 4 or more carbon atom. जस्तो यहाँ example देखो छ C4H8O2 भएको कार्बोक्सिलिक एसिड जसलाई हामी मोलिकुलर फर्मुला टोटल जोड्दा यति भयो C3H7COO भनेको चारवटा कार्बन छ नि चारवटा भन्दा माथि कार्बन भएका कार्बोक्सिलिक एसिडले यो आइसोमेरिजम शो गर्छ है अब यसको यो दुईटा यहाँ देखाएको छ हेर त यहाँ यो ब्युटेनोइक एसिड भनिरहेछ चारटा कार्बन छ यो प्रोपेनोइक एसिडको मिथाइल डेरिभेटिभ रहेछ चेन लेन्थ फरक भयो कि भएन यो तीनटा चेन भएको कार्बोक्सिलिक एसिड भयो यो चारटा चेन भएको कार्बोक्सिलिक एसिड हो कि हैन अब तिमीहरूले यसको दुईटैको मोलिकुलर फर्मुला हेर्यो भने एउटै छ यो अथवा यो यहाँ लेखेको छ दुईटैको मोलिकुलर फर्मुला यति नै हुन्छ हेर त तिमीहरू यहाँ जोडेर तिमीलाई यो कुरा त हामीले क्लास 11 मा पढाइसकेको डिफरेन्ट टाइप अफ आइसोमेरिजम पढेको हो कि नि तिमीहरूले सर भयो सर हो हजुर पर यो त्यो आइसोमेरिजम त्यो हुन्छ नि त्यसको अलिकति फर्मुला भनिदिनु न एकपल्ट सर त्यो डेफिनेसन हैन सर यो मतलब यो नि आइसोमेरिजम छ नि त्यो कतिवटा बन्न सक्छ भनेर त्यो एउटा कुनै फर्मुला छैन यसको त्यही त यसको चाहिँ यो च्याप्टर अफ कार्बोक्सिलिक एसिड हामी कार्बोक्सिलिक एसिडको च्याप्टर भित्र छौं त्यसैले कार्बोक्सिलिक एसिडको डिफरेन्समा हामी कुरा गर्नुपर्छ कुरा बुझेनौ त्यो कार्बोक्सिलिक कुरा गर्दा हामीले के भन्यौं भन्दाखेरि चेन आइसोमेरिजम हुन्छ एउटा अर्को के हुन्छ अरे फंक्सनल आइसोमेरिजम हुन्छ ल फंक्सनल आइसोमेरिजमको बारे हामी कुरा गर्छौं र यहाँ स्पष्ट भनिएको छ चारवटा भन्दा बढी कार्बन माथि गइसकेपछि यो आइसोमेरिजम हुन सक्छ भने कुरा बुझ्यौ चारटा भन्दा माथि गइसकेपछि चारवटा भन्दा कममा यो आइसोमेरिजम हुँदैन कार्बनको संख्या 4 वा 4 भन्दा बढी भनेको छ यहाँ चारवटा छ नि हेर त र यसलाई यसरी पनि लेखेको छ किनभने यो कार्बोक्सिलिक एसिड हो एउटा त कार्बन त COH ग्रुपमा गइ नै हाल्छ हैन जम्मा मिलाएर चारवटा भयो र त्यसलाई हामीले यो तीनटा कार्बन भएको चेन एउटा बनायौं एउटा पुरै चारवटाको बनायौं
दुईटा हामीले यसको एक्जाम्पल दियौँ। यो एउटा भयो चेन आइसोमेरिजम, कुरा बुझ्यौ। अर्को हामी जान्छौँ फङ्सनल आइसोमेरिजम। अब फङ्सनल आइसोमेरिजम भनेको के? फङ्सनल ग्रुप भनेको त तिमीलाई थाहा छ नि? फङ्सनल ग्रुप बताउनु पर्दैन होला नि? अब यहाँ त्यति नै मोलिकुलर फर्मुला भएको दुईटा कम्पाउन्डमा तिमीले हेर्यो भने एउटा कार्बोक्सिलिक एसिड हुन सक्छ, अर्को इस्टर हुन सक्छ। सेममा दुईटा इस्टर र कार्बोक्सिलिक एसिड फरक फरक फङ्सनल ग्रुप हो कि हैन? हो, बिल्कुलै डिफरेन्ट COO हामीले लेख्छौँ नि यहाँ, हैन? यो उसको कार्बोक्सिलिक एसिडमा तिमीले फङ्सनल ग्रुप के हुन्छ अरे? COOH, हैन? यहाँ हेर त, COOH छ। यसलाई हामीले यो के भन्छ स्ट्रक्चरल यसरी पनि लेख्छौँ स्ट्रक्चरल फर्मुलामा, हैन? COO वास्तवमा यो यस्तो हो, यसरी लेखे पनि हुन्छ, OH लेखेर देखाइदिए पनि हुन्छ, यो यस्तो हो। अब यहाँ तिमीले हेर न, यहाँ अब यो के हो? इस्टर हो। इस्टरलाई हामीले कसरी लेख्छौँ? यो त तिमीले 11 क्लासमा पढिसकेको कुरा हो, कुनै नयाँ कुरा केही छैन। खालि हामी यो यस्तो हो कि हेर त, COO अनि एउटा सिंगल बोन्ड O छ यहाँ, यस्तो हुन्छ, हैन? यो इस्टरको COO यस्तो हो नि। त्यसैले अब तिमीले यो यहाँ दुईटैमा हामी जोड्यो भने के पाउँछौँ? C2H4O2 पाउँछौँ हामी। र एउटा हुने रहेछ कार्बोक्सिलिक एसिड, त्यसलाई हामी इथोनाइक एसिड पनि भन्छौँ अथवा एसिटिक एसिड पनि भन्छौँ। यो कार्बोक्सिलिक एसिड हो, कार्बोक्सिलिक फङ्सनल ग्रुप छ। र अर्को मिथाइल मिथानोएट, हेर यहाँ मिथाइल मिथानोएट, यो चाहिँ हाम्रो इस्टर हो। र अब हेऱ्यो भने हाम्रो इस्टर र कार्बोक्सिलिक एसिडको प्रोपर्टी एकदमै धेरै फरक छ, हैन? यो एकदम बिल्कुलै अर्कै फ्यामिलीको कम्पाउन्ड हो। त्यसैले भनेर हामीले यहाँ के हेर्यो भन्दाखेरि फङ्सनल आइसोमेरिजमको सम्भावना रहेछ। त्यो पनि केसित कार्बोक्सिलिक एसिड त एउटा भइ नै हाल्यो, त्यसको अर्को फङ्सनल आइसोमर के हुने रहेछ? इस्टर हुने रहेछ। तिमीहरूले मोलिकुलर फर्मुला सेम हुन्छ, यहाँ त्यही लेखेको छ, फङ्सनल आइसोमर ह्याभ द सेम मोलिकुलर फर्मुला but different functional group. Carboxylic acid can form the functional isomer with ester. एउटा कार्बोक्सिलिक एसिड हुन सक्छ, अर्को इस्टर हुन सक्छ। अब यहाँ पनि त्यही एक्जाम्पल दिएको छ। यहाँ यो मोलिकुलर फर्मुला कति छ? यहाँ दुईटा कार्बन भएको छ, यहाँ तीनटा कार्बन भएको दिएको छ। हेर यहाँ C3H6O2 लाई हामीले तीन किसिमले लेख्न सक्छौँ, दुईटा इस्टरको रूपमा, एउटा कार्बोक्सिलिक एसिडको रूपमा। हेर त यहाँ यो फङ्सनल ग्रुप के हो? COOH भनेको कार्बोक्सिलिक एसिड भइ नै हाल्यो। अब यहाँ तिमीले हेर्यौ भने यो इस्टर छ। इस्टरलाई हामी नाम लेख्दाखेरि यसलाई एक पार्ट बनाउँछौँ, यसलाई एक पार्ट बनाउँछौँ। पहिले यसलाई लेख्छौँ मिथाइल, अनि यो कार्बोक्सिलिक एसिड कुन एसिड हो? अस्ति हामीले नेमिङमा बताएको थियौँ, त्यो एसिडको नाम लेखेर अनि इक एसिड हटाएर 8 थप्छौँ हामी। यो कुन नाम हो अहिले भन त? यो कमन नेम हो कि आइयुपिएसी नेम हो? आइयुपिएसी नेम। गुड। कमन नेम भएको यसको नाम के हुन्थ्यो होला? बताऊ त एकजनाले। खालि यहाँ मात्र चेन्ज हुन्छ, हैन? यो त सेमै हुन्छ, यहाँ मात्र चेन्ज हुन्छ। बताऊ त के हुन्थ्यो? एसिटाइल। कुन? मिथाइल के? यो एसिटिक एसिड होइन, तीनटा दुईटा कार्बन भएको कमन नेम। एसिटिक एसिड माइनस इक एसिड प्लस 8 के भयो? एसिटेट भएन? मिथाइल एसिटेट भयो कि भएन? यदि कमन नेम लेखेको। अब यहाँ हेर त, यहाँ यसको नाम के हो? यो हामी इस्टरको आइयुपिएसी अथवा कमन नेम लेख्दाखेरि के लेख्छौँ? पहिला कार्बनसित सिंगल बोन्डले जोडिएको आरलाई हामी नाम लेख्छौँ, यो आर हो। आर भनेको हाम्रो इथाइल ग्रुप छ यहाँ। अनि बाँकी रहेकोलाई हामीले एसिडको नाम लेखेर, हैन? यसको यो कुन एसिड हो भन त? यो यसको ओरिजिनल एसिड कुन हो? यो मैले देखाएको अहिले कर्सरमा देखाइरहेको छु। फर्मिक एसिड। गुड। अब त्यसमा कमन नेम के हुन्थ्यो होला त यसको? इथाइल त भइ नै हाल्यो, अनि इथाइल फर्मेट। यस, गुड। यहाँ अब यो यसको आइयुपिएसी नेम के हो? यो एसिडको
एउटा कार्बन भएको एसिडको आइयुपिएसी नेम के हो? मिथाइल मिथानोइक एसिड हो हैन त? हेर त मिथानोइक एसिड माइनस एसिड प्लस 8 गरेको छैन मिथानोएट भयो भनेको हामीले यो मोलिकुलर फर्मुला भएको कति मोलिकुलर फर्मुला C3H6O2 मोलिकुलर फर्मुला भएको मोलिकुलर फर्मुला दुई किसिमले तीन किसिमले रिप्रेजेन्ट गर्न सक्यौ एउटा एसिडको रूपमा प्रोपेनोइक एसिड दुईटा इस्टरको रूपमा हेर त इथाइल मिथाइल इथानोएट अथवा इथाइल मिथानोएट दुईटामा सेम मोलिकुलर फर्मुला हो तर यो र यो दुईटै इस्टर भए तापनि भिन्दै कम्पाउन्ड हो कि हैन किनभने यहाँ अगाडिपट्टि फर्मिक एसिडको इस्टर हो यो एसिटिक एसिडको इस्टर हो कि हैन यो तिमीले इस्टर भनेपछि के बुझ्नु पर्यो भने नि साल्टको रूपमा हुन्छ जसरी तिमीले साल्टको नाम लेख्छौ नि साल्टको नाम लेख्छौ त्यसरी नै लेख्ने हो साल्टको नाममा तिमीले हामीले के गरेका थियौ अस्ति नाम लेख्दाखेरि बेसिक रेडिकलको नाम हैन अनि प्लस त्यसको के रे ओरिजिनल एसिड जुन प्यारेन्ट एसिडको नाम माइनस इक एसिड प्लस 8 गरेका थियौ नि यहाँ पनि त्यही त छ नि इस्टर पनि तिम्रो साल्टकै फर्ममा हुन्छ र त RCOOR छ अनि यसलाई सपोज तिमीले Na राख्यो भने के हुन्थ्यो यो साल्ट हुन्छ कि हुँदैन थियो हुन्छ यस सर तिमीले एउटा कुरा के बुझ्नु भने इस्टर र कार्बोक्सिलिक एसिडको साल्टको नाम उस्तै किसिमले राख्ने हो त्यसरी नै गर्ने हो इस्टर र साल्ट जस्तो मैले तिमीलाई म यहाँ साल्टको रूपमा एउटा लेख्छु त जस्तो अस्ति हामीले गरेका थियौँ नि त्यहाँ अब तिमीले यही कुरालाई CH3 यो CO यही होइन त यो O के ल यहाँ खाली के फरक छ यो र यसमा के फरक छ भन त यो र यसमा के फरक छ खाली यो सेती ठाउँमा के राख्यौँ हामीले यसको नाम पनि हामी त्यसरी लेख्छौँ लेख्दैनौँ पहिला पोटासियम लेख्छौँ के नाम हुन्छ यसको भन त के नाम हुन्छ पोटासियम एसिटेट पोटासियम एसिटेट अनि आइयुपिएसी नेम पोटासियम इथानोएट यस यस पोटासियम इथानोएट गुड हो यसरी गर्ने हो यति हो तिमीहरूले इस्टर र साल्टलाई हेऱ्यो भने उस्तै हुन्छ नाम लेख्ने तरिका कार्बोक्सिलिक एसिडको साल्ट भन्नु र इस्टर भन्नुमा नेमिङमा उस्तै हुन्छ त्यति कुरा याद गर्नु कुरा बुझ्यौ अहिले हजुर यो 12 मा यो कमन नेम पनि सोध्दैन हैन यो सँगसँगै बताएको मात्रै हो कि तिमीलाई यस्तो नेम तिमीलाई सोध्ने नै होइन नि तिमीलाई यो बाइ द वे आएर गर्ने हो नेमिङ अब तिमीलाई सोध्दैन 12 मा नेमिङ तिमीहरूको 11 को कुरा हो तर त्यो जहिले पनि किनभने तिमीहरू अर्ग्यानिक कम्पाउन्डको कुरा गर्दाखेरि त नेमको कुरा त आइहाल्छ नि जहिले पनि सँगसँगै आउँछ तर यति बुझ्नु कि त्यो तिमीहरूको जाँचको क्वेशन होइन त्यो ल भन्दाखेरि यो तिमीहरूले स्क्रिनशट लिइहाल्ने लिने नोट बनाउँदै जाने हुन्छ नि ल स्क्रिनशट गर्ने अब हामीले यहाँ के बुझ्यौँ भन्दाखेरि फङ्सनल आइसोमेरिजम पनि सो गर्ने रहेछ कार्बोक्सिलिक एसिडले 4 वा 4 भन्दा बढी कार्बन भएका कार्बोक्सिलिक एसिडले फङ्सनल आइसोमेरिजम देखाउँछ कोसित इस्टरसित सेम मोलिकुलर फर्मुला भएको कम्पाउन्डमा यदि कार्बोक्सिलिक एसिडको कुरा गर्दा त्यो कार्बोक्सिलिक एसिडको मोलिकुलर फर्मुलाबाट हामी इस्टर पनि सो गर्न इस्टर पनि हुन सक्छ जस्तो हामीले माथि हेरौँ दुईटा कार्बन भएकोमा यो हेरौँ एउटा इस्टर यो एसिड तीनटा कार्बन भएकोमा हामीले एउटा कार्बोक्सिलिक एसिड हेरौँ र दुईटा हामीले इस्टर हेरौँ सबैको मोलिकुलर फर्मुला कति छ ओभरअलमा C3H6O2 छ हामीले यहाँ जोड्दाखेरि ठीक छ हेलो कुरा बुझिदैछ यही बुझेन भने सोध्ने र तलपट्टि एउटा कुरा यहाँ लेखेको छ एउटा लाइनमा इट शुड बी नोटेड दैट
position isomerism is not possible for carboxylic acid because the carboxyl group always gets number 1. यो भनेको के हो मलाई बताऊ त? मलाई एकजनाले बताऊ what is positional isomerism? Position isomerism मा के हुन्छ? Position isomerism मा के हुन सक्छ? सर मोलिकुलर फर्मुला सेम हुन्छ हैन सर, अनि त्यसको फंक्शनल ग्रुपको पोजिसन चाहिँ डिफरेन्ट हुन्छ। हो, फंक्शनल ग्रुप अथवा सब्स्टिट्युएन्टको पोजिसन फरक हुन्छ हैन? जस्तो हाम्रो हेलोजनहरु आउँछ नि, अथवा अल्काइल सब्स्टिट्युएन्टहरु आउँछ, त्यो कुनै 2 पोजिसन हुन्छ, कुनै 3 पोजिसनमा, हो कि हैन? त्यही हो नि त। फंक्शनल ग्रुपको पोजिसन पनि चेन्ज हुन सक्छ, अथवा सब्स्टिट्युएन्टको जुन साइड चेनमा आएको ग्रुपहरु हुन्छ नि, त्यसको एटम अथवा ग्रुपको पोजिसन पनि चेन्ज हुन सक्छ, हो कि हैन? हो। तर अब हाम्रो यहाँ तिमीहरूले फंक्शनल ग्रुपको कुरा गर्दाखेरि हामीले सुरुमै भनिसक्यौं कि कार्बोक्सिलिक एसिडलाई 1 नम्बरमै राख्नुपर्छ, 1 नम्बरै तीबाट सुरु हुन्छ भनेपछि त पोजिसन आइसोमेरिजम हुने सम्भावना भयो त? भएन। हो, त्यही भनेको यहाँ 1 नम्बर भनेर लेखेको छ। जहाँ तिम्रो कार्बोक्सिलिक एसिड भएको मोलिकुलमा जसरी जे राखेको देखे पनि तिमीले पहिला के खोज्नु पर्यो? COOH ग्रुप खोज्नु पर्यो। जहाँ भेट्छौ नि त्यहाँ 1 नम्बर दिएर लङ्गेस्ट चेनमा जान्छ भनेपछि त पोजिसन आइसोमेरिजम त हुने सम्भावना भएन। COOH ग्रुप जहिले पनि 1 नम्बरै हुने भयो, अर्को नम्बरमा उले जानै सक्दैन, हुँदैन भनेपछि त्यसैले पोजिसन आइसोमेरिजम इज नट पोसिबल इन दिस केस। कुरा क्लियर छ? त्यसैले तिमीलाई आइसोमेरिजमको डेफिनेसन पनि थाहा हुनु पर्यो है यसको लागि। ल लियो तिमीले दुईटा आइसोमेरिजम हामीले देखायौं र कहिलेकाहीँ तिमीलाई त्यो त्यस्तो किसिमले पनि क्वेशनहरु सोध्न सक्छ। पछि हामी क्वेशन ब्याङ्कमा कुरा गरौँला डिटेलमा है। यस्तो यस्तो भएको, यस्तो फलानु, यस्तो आइसोमेरिजम के हुन सक्छ, यस्तो मोलिकुलर फर्मुलाको यसलाई रिएक्सन गर्छ भनेर त्यो डिफरेन्ट कन्डिसन राखेर हामीलाई रिएक्सनहरु दिन्छ क्वेशनमा। त्यो हामी यो सिद्धेपछि क्वेशन ब्याङ्कमा प्र्याक्टिस गर्दाखेरि त्यतिखेर फेरि कुरा गर्छौं। हुन्छ? अगाडि जाँदा हुन्छ? अब क्यान वी मुभ फरवर्ड? यस सर। ओके, ल यसलाई लिइहाल्ने है, तिमीहरु मलाई नसोध्ने। आफ्नो यो लिएर तिमीहरुले नोट बनाएको हुनुपर्छ। अब फिजिकल क्लास हुँदाखेरि हामी हेर्छौं त्यो। सर हाम्रो फिजिकल क्लास कहिले देखिला? कति गतेदेखि? तिमीहरु आफै पनि बुझ्छौ हैन? लाग्यो भने त सबैको एकैचोटी लाग्ने हो। हामीले मात्र कान्तिपुरले मात्र नलगाउने होइन। अब यो सरकारले नै रोकेको हो कुरा हो हैन? जब हुन्छ नि, अब सायद यो आइतबार सोमबार मंगलबारदेखि होला कि भन्ने धेरै सम्भावना छ। अब जो भइसकेपछि त सबैको सँगै हुने भएर र कान्तिपुरले मात्रै नगर्ने होइन। त्यसैले सबै जति पनि चल्छ नि यहाँ विराटनगरमा भएको कलेजहरु चलेपछि हाम्रो पनि चलिने हाल्छ सँगसँगै। कुरा बुझ्यौ? र हामी तुरुन्तै तिमीहरुलाई खबर गरिहाल्छौं, किनभने तिमीहरु हाम्रो कन्ट्याक्टमै हुन्छ। हामी क्लास लिइ नै रहेछौं र तिमीहरुलाई हामी नोटिस गरिहाल्छौं। ओके ओके, हामी अलिकति अब अगाडितिर बढौं है। अगाडि हामी अब ल हामी प्रिपरेसनको कुरा गर्छौं। जनरल मेथड अफ प्रिपरेसन हामी त 5-6 वटा मेथड हामी पढ्नु पर्छ, 4-5 वटा अकर्डिङ टु आवर सिलेबस। अब एउटा चाहिँ अक्सिडेसन अफ अल्डिहाइड, यो एकदमै सजिलो तरिका हो। एक स्टेपमा यो रिएक्सन हुन्छ। हामीले रिएक्टेन्टको रूपमा के लिन्छौं? अल्डिहाइड लिन्छौं। अल्डिहाइड भनेको कस्तो ग्रुप हो? CHO ग्रुप फंक्सन ग्रुप हो हैन? हेर त यहाँ RCHO। र एसिडिफाइड अथवा अल्कलाइन हाम्रो अक्सिडाइजिङ एजेन्टहरु लिन्छौं। अक्सिडाइजिङ एजेन्ट, रिड्युसिङ एजेन्टको बारेमा तिमीहरुले क्लास 11 मा पढेका छौ अक्सिजन रिडक्सनमा हैन? र हामीले अरु च्याप्टरहरुमा पनि धेरै ठाउँमा युज गरेका छौं त्यसलाई। KMNO4 लाई, K2CR2O7 लाई। यिनीहरु चाहिँ एकदमै नर्मल कमन अक्सिडाइजिङ एजेन्ट हाम्रो भन्ने बित्तिकै हामी यो बुझिहाल्छौं। अक्सिजन जसले दिन्छ त्यसलाई हामी के भन्छौं? अक्सिडाइजिङ एजेन्ट हैन? यहाँ त्यही कुरा लेखेको छ हेर त यहाँ। In the presence of usual oxidizing agent like acidified or alkaline solution of potassium dichromate, potassium permanganate, aldehydes are oxidized to carboxylic acid having same number of carbon atom as in aldehyde. यो माथिको तिमीलाई जनरल रिएक्सन हो दिएको छ। यो O भनेको के भन त? What does it mean? nascent oxygen. Yes. किन? यसले के बतायो?
अक्सिडाइजिङ एजेन्ट हो भन्ने यहाँ KMNO4 यो दिन्छ भन्ने देखाउँछ हैन त हो के न KMNO4 K2CR2 यसमा तिमीले जे लिए पनि यो दिन्छ र हेर यहाँ HCHO भनेको दिस द फर्स्ट मेम्बर अफ अल्डिहाइड अनि यो O थप्दैौ न यहाँ अब यिनीहरुको तिमीले त अल्डिहाइडको त फंक्सनल ग्रुप त कसरी लेख्ने भनेको थाहा छैन यस्तो हुन्छ हैन त CHO अब त्यही O मा अर्को थपिन्छ यस्तो हुन्छ हैन त अब यो बीचमा एउटा अक्सिजन थपिएको त हो COOH भयो हो एडिसन अफ अक्सिजन इज कल्ड के तिमीले पढेको ऑक्सीडाइजिंग एजेंट एडिसन अफ अक्सिजन रिड्यूसिंग एजेंट एडिसन अफ अक्सिजन व्हिच रिएक्सन एडिसन अफ अक्सिजन अक्सिडेसन होइन एडिसन अफ हाइड्रोजन रिडक्सन होइन जसले अक्सिजन दिन्छ कसैलाई त्यो कुन एजेन्ट हो अक्सिडाइजिङ एजेन्ट जसले योहरु के हो दे प्रोवाइड द अक्सिजन त्यसैले दे आर अक्सिडाइजिङ एजेन्ट हो किन हो किन त्यसो भए यो रिएक्सन can we give the example can we take this example as an example of redox reaction okay na यो कुन एजेन्ट हुन्छ होला यहाँ यो के हो हाम्रो अल्डिहाइड कुन एजेन्ट हुन्छ होला आरए हो आरए भने के रिड्यूसिंग एजेन्ट अनि यो KMNO4 हरु के हुन्छ होला ओए हैन हामीले पढेको हैन यो 11 क्लासमा ओए ले के गर्छ यसलाई अक्सिडाइज गर्यो आरए ले यसलाई के गर्यो KMNO4 लाई के गर्यो KMNO4 लाई रिडक्सन गर्दा के हुन्छ भन त ए तिमीले त खै के पनि भन्दैन त 11 क्लासमा त्यत्रो हामीले पढेको हैन KMNO4 को कस्तो कलर हुन्छ पिंक कलर हुन्छ हैन पिंक कलर it discharge the pink color of KMNO4 acidified KMNO4 यो redox reaction हो it can be taken as an example of redox reaction यो redox reaction हो कि हैन तिमीले यो प्लस यो गर्यो भने पहिले हामी के गर्नु पर्यो तिमीलाई हामीले गरेको छ है त्यो कुरा KMNO4 प्लस तिमीले के गर्छौ यो रिएक्सन हामीले लेखेका छौं सल्फ्युरिक एसिड इज इक्वल टु प्रोडक्ट गर्छ कि गर्दैन KMNO4 प्लस सल्फ्युरिक एसिड इज इक्वल टु तिम्रो के गर्छौ K2SO4 MnSO4 हैन H2O प्लस O गर्छौ अनि लास्टमा यी RCHO प्लस O इज इक्वल टु RCOOH गर्छौ अनि जोड्छौ त्यही हो भएको हैन अनि त्यसो गर्दा KMNO4 को कलर डिस्चार्ज हुन्छ हो कि हैन त्यही रिएक्सन त हो नि यो O लाई O भनेको के हो सिम्बलाइज गरेको केलाई KMNO4 लाई अथवा K2CR2O7 लाई जे लिन्छौ तिमीहरु त्यसलाई सिम्बलाइज गरेको अक्सिडाइजिङ एजेन्टलाई सिम्बलाइज गरेको हो कि हैन त्यसो भए यो रिएक्सन त के रिडक्स रिएक्सन हो कि हैन रहेछ त हो यो के रहेछ अल्डिहाइड्स आर कुन एजेन्ट हो रिड्युसिङ एजेन्ट हो अनि दे अन्डरगो टु द रिड्युसिङ एजेन्ट अन्डरगो टु केमा जान्छ अक्सिडेसन गुड अक्सिडेसनमा गर्छ नि हेर त यहाँ यो कुन प्रोसेस हो कुन रिएक्सन हो यो रिडक्स रिएक्सन अक्सिडेसन हो अक्सिडेसन रिएक्सन हो अनि तिमीहरुको KMNO4 केमा जान्छ अरे यो हुनु तिम्रो रिएक्सन देखाउने यहाँ सिधै लेखिदिएको छ पछि तिमीले यो टोटल रिएक्सन लेख्यौ भने यो के हुन्छ MnSO4 मा जान्छ हैन त KMNO4 यो रिएक्सन हामीले 11 क्लासमा धेरै पटक हेरेका थियौ र हामीले त्यहाँ के गरेका थियौ Mn को अक्सिडेसन नम्बर 7 बाट 2 मा जान्छ पनि भनेका थियौ त्यो पनि हुन्छ त्यो त्यसरी पनि हामी भन्न सक्छौं यो 7 मा छ पछि केमा जान्छ 2 मा जान्छ अनि यसलाई हामी के भन्छ कुन रिएक्सन भन्छ हामी रिडक्सन हो
त्यसैले यो रियाक्सनलाई तिमीहरूले रिडक्स रियाक्सन पनि भन्न सक्छौ हो कि हैन भन्न सक्छौ यस सर हो तिमीहरूले एकचोटि के गर भने घरमा यो रियाक्सनलाई पुरै लेखेर गर त कस्तो हुँदो रहेछ रफ कपीमा हुन त यहाँ तिमीहरूले त्यो लेखिरहनु पर्दैन तर तिमीहरूको एउटा प्र्याक्टिसको लागि मात्रै भनेको मैले पहिला तिमीहरू के गर KMNO4 plus sulfuric acid is equal to K2 Cr K2SO4 MnSO4 plus H2O plus O आउँछ अनि त्यो रियाक्सनलाई तिमीहरू ब्यालेन्स गर्छौ O भनेको के कुन O नेसेन्ट अक्सिजन हो हो खै त बोल्दै बोल्दैन हो सर हो बोल्नु पर्यो नि तिमीहरूले त यो पढिसकेको कुरा अनि दोस्रो स्टेपमा तिमीहरू के गर्छौ अल्डिहाइड प्लस O इज इक्वल टु एसिड गरिदिन्छौ अनि जोड दिन्छौ हुन्छ यो मैले त्यसैले यहाँ सँगसँगै त्यो कुरा पनि अलिकति तिमीलाई 11 को कुरा रिकल गर्न खोजेको मात्रै हो यो हामीले यहाँ अक्सिजन रिडक्सन पढ्नुपर्ने विषय होइन हुन चाहिँ तर तिमीहरूले त्यहाँ पढेको हुनाले त्यो कुरालाई जोडेको मात्रै हो मैले यहाँ आएर सो यो कुरा किनभने पछि हामीलाई क्वेशन सोल्भ गर्दा यसले धेरै मद्दत गर्छ त्यसैले अहिले बताइरहेको मैले अलिकति हाम्रो के हुन्छ भन्दाखेरि अल्डिहाइड्स आर द रिड्युसिङ एजेन्ट यो कुरा एकदम दिमागमा राख अल्डिहाइड्स आर रिड्युसिङ एजेन्ट अनि तिनीहरू के हुन्छ आफू अक्सिडाइज हुन्छ अनि अक्सिडाइजिङ एजेन्ट के हुन्छ अरे रिड्युस हुन्छ हैन त जस्ट अपोजिट प्रोसेस हुन्छ नि र अर्को कुरा यसमा ध्यान दिनुपर्ने कुरा के भने तिमीहरूले सिम्पल अल्कोहलबाट के हुन्छ हेर यो अल्कोहल ग्रुप यस्तो हुन्छ नि अल्कोहललाई तिमीले अक्सिडेसन गर्यो भने के हुन्छ अरे नर्मल्ली त्यो पछि अल्कोहल तिमीहरूको सुरु भयो क्लास अल्कोहल छैन हो अल्कोहलबाट तिम्रो के हुन्छ अल्डिहाइड हुन्छ त्यहाँ कुराहरू आउँछ है अब अल्डिहाइडलाई तिमीले फेरि अक्सिडेसन गर्यो भने के हुँदो रहेछ अहिले भर्खर माथि हामीले हेर्यौँ फेरि यसलाई अक्सिडेसन गर्यो भने के हुँदो रहेछ एसिड हुँदो रहेछ नि हो यो सिरिज सम्झिँदा पनि हुन्छ यो पछि आउँछ हेर त के हुने रहेछ हामीले माथि भर्खर यही रियाक्सन हेरेको होइन र यो रियाक्सन हाम्रो यो जुन हामीले अक्सिडाइजिङ एजेन्ट लिइरहेका छौँ यो स्ट्रङ अक्सिडाइजिङ एजेन्ट एसिडिफाइड अल्कलाइन यो लिएपछि यसले राम्ररी गर्छ अब यसलाई तिमीहरूले म अर्कोतिर यसलाई ब्याकवार्ड गर्दैछु है यसलाई ब्याकमा ल्याउँदैछु यदि रिडक्सन गर्यो भने हेर त एच भनेको के यो रिड्युसिङ एजेन्ट हो एसिडलाई रिडक्सन गर्यो भने के हुने रहेछ हेर त फेरि यसलाई पनि म रिडक्सन गरिदिन्छु यता यो पछि तिमीहरूलाई काम लाग्छ भनेर दिएको है यहाँ बाइ द वे मैले यो तिमीहरूले त्यहाँ लेखिरहनु पर्दैन खालि तिमीहरूलाई अन्डरस्ट्यान्डिङको लागि मात्रै दिएको ल हेर त अल्कोहललाई अक्सिडाइज गर्यो भने अल्डिहाइड अल्डिहाइड अक्सिडाइज गर्यो भने एसिड एसिडलाई रिडक्सन गर्यो भने अल्डिहाइड अल्डिहाइडलाई रिडक्सन गर्यो भने अल्कोहल कुरा बुझ्यौ यो पछि हामीलाई काम लाग्छ यो एच प्लस जुन एच देखाएको छौँ नि हामीले एच भनेको के नेसेन्ट हाइड्रोजन भनेको के रिडक्सन होइन एडिसन अफ हाइड्रोजन इज कल्ड रिडक्सन एडिसन अफ अक्सिजन इज कल्ड अक्सिडेसन ए होइन त कुरा ल तिमीहरूले यो मैले अलिकति बाहिरको कुरा पनि गरेँ यहाँ अगाडिको ल तिमीहरू लियो यो स्क्रिनसट गर्यो केही छैन यसमा र यही कुरालाई हेर यहाँ पनि बताएको छ यसरी पनि हुन्छ भन्छ है यो अघिको KMNO4 र K2Cr2O7 एसिडिक अल्कलाइन कन्डिसनमा जुन हामीले लिएको छौँ त्योभन्दा पनि विक अक्सिडाइजिङ एजेन्ट हो टोलेन्स रिएजेन्ट अथवा सेरियम अक्साइड एसिडिफाइड सेरियम अक्साइड यिनीहरू लिँदा पनि हुन्छ तिनीहरूभन्दा यो कमजोर अक्सिडाइजिङ एजेन्ट हो एक स्टेप मात्रै अक्सिडेसन गर्नु परेको कुरा बुझेन र टोलेन्स रिएजेन्ट भनेको हामी के भन्छौँ एमोनिकल सिल्भर नाइट्रेट सोल्युसन भन्छौँ त्यसलाई भनेको मतलब त्यो एमोनिकल सिल्भर नाइट्रेट बा यस्तो हुन्छ र टोटल तिमीहरूले त्यो टोलेन्स रिएजेन्ट हेऱ्यो भने यो हो डाइएमाइन टोलेन्स रिएजेन्ट भनेको यो पछि त्यो क्वेसनमा धेरै ठाउँमा आउँछ म बताइहाल्छु त्यहाँ डिटेलमा डाइएमाइन सिल्भर हाइड्रोक्साइड यो कम्प्लेक्सको रूपमा आउँछ दिस इज कल्ड टोलेन्स रिएजेन्ट राइट यो के गर्ने यो
यसलाई हामी के भन्छौँ भने एमोनियामा बनाएको सिल्भर नाइट्रेटको सोलुसन पनि भन्छौँ क्या त्यसलाई। एमोनिकल सिल्भर नाइट्रेट सोलुसन इज कल्ड टोलेन्स रिएजेन्ट। र टोलेन्स रिएजेन्ट भनेको यस्तो फर्ममा बस्छ। र यो कसरी गर्ने हो भने फर्स्टमा के गर्ने, हेर सिल्भर नाइट्रेटमा के भन्छ NH4OH हाल्ने, सिल्भर हाइड्रोक्साइड बन्छ। अनि त्यो सिल्भर हाइड्रोक्साइडलाई सिल्भर नाइट्रेटमा पहिला के गर्ने त, म पछि यो बताउँछु डिटेलमा है। सिल्भर नाइट्रेट लिने हो, त्यसमा NaOH हाल्ने, बुझ्यौ? के बन्छ होला त्यो यसरी हामी बनाउँछौँ। र जतिखेर हामीलाई चाहिएको त्यतिखेर इन्स्टेन्ट हामी बनाउँछौँ यसलाई। NaOH लिने र यो AgOH होल 2 को प्रिसिपिटेट भन्छ, बुझ्यौ? व्हाइट PPT यो AgOH, यो AgOH को PPT लाई फेरि के गर्ने त, यहाँ जसरी हामीले के अरे हेलोजनको टेस्ट गर्दा गर्थ्यौँ नि एलिमेन्ट डिटेक्सन, अब यो NH4OH हालेर डिजल्भ गरिदिने। र बुझ्यौ? यसरी बनाउने हो यो NH4OH को सोलुसन। NH4OH भनेको के हो? एमोनियाको सोलुसन हैन? यो गर्यो भने यो यस्तो रूपमा बस्छ। दिस इज कल्ड योर टोलेन्स रिएजेन्ट। कुरा बुझ्यौ? टोलेन्स रिएजेन्ट भनेको एकदमै विक अक्सिडाइजिङ एजेन्ट हो। त्यसले पनि यो मैले यो मेटाएँ अहिले, त्यसले पनि यो काम गर्न सक्छ भनेको, किनभने हामीलाई एक स्टेप मात्रै जानु छ, अल्डिहाइड टु एसिड। कुरा बुझ्यौ? यसले पनि त्यो काम गर्छ है भनेको। यहाँ टोलेन्स रिएजेन्टको परिचय तिमीलाई गराउन खोजेको हो। टोलेन्स रिएजेन्ट भनेको एमोनिकल सिल्भर नाइट्रेट, र त्यो मैले भने डाइएमाइन सिल्भर हाइड्रोक्साइडको रूपमा त्यहाँ कम्प्लेक्सको रूपमा हुन्छ। अब दोस्रो जुन रियाक्सन हो, अब यो रियाक्सन केही छैन रे, अघिकै रियाक्सनलाई एक स्टेप थपिदिएको। यो अलिकति 2 स्टेपमा जानुपर्ने हुनाले यो स्ट्रङ अक्सिडाइजिङ, अघिकै अक्सिडाइजिङ 1 नम्बरकै अक्सिडाइजिङ एजेन्ट लिएको छ यहाँ। अब माथिको रियाक्सन हजुर सर 1 नम्बरको एउटा मेकानिजम हेराइदिनु कसरी हुन्छ यो बुझिन। कुनमा? यो हजुर सर, यो यहाँ थपेन त हो नि, अघि भनेन एडिसन अफ अक्सिजन हुने हो। अक्सिजन थपिएन, एडिसन अफ अक्सिजन इज कल्ड अक्सिडेसन होइन? तिमीहरूको यो CH3 CHO छ, त्यहाँ के हुन्छ र आखिरमा त्यहाँ एउटा अक्सिजन थपिने हो नि। CHO ग्रुपमा अक्सिजन थपेपछि COH भएन। त्यसमा खासै मेकानिजम बताइरहनु पर्दैन। जस्तो यो छ तिम्रो, अब यहाँ एउटा अक्सिजन थपियो, यो अक्सिजन आएर थपिएको न हो, यहाँ त COH भइहाल्यो। CH3CO यहाँ थपियो अक्सिजन। एडिसन अफ अक्सिजन इज कल्ड अक्सिडेसन। सो अल्डिहाइड अक्सिडेसन भएर एसिडमा गएन र उतापट्टि अक्सिडाइजिङ एजेन्टको रिडक्सनमा जान्छ। त्यो तिमीहरूलाई मैले टास्कै दिएको छु, त्यो एकपल्ट घरमा गरेर हेर्ने। KMNO4 प्लस सल्फ्युरिक एसिड इज इक्वल टु नेसेन्ट अक्सिजन निकाल्ने, अनि दोस्रो स्टेपमा यो गर्ने। कुरा बुझ्यौ? एडिसन अफ अक्सिजन त भएको छ नि। र दोस्रो यो जुन हामीले हेरिरहेछौँ नि, यहाँ चाहिँ केही छैन, अघिकै कुरा हो, खालि एक स्टेप यो थपेको छ। मैले अघि बताएँ नि, अल्कोहल अक्सिडेसन भएपछि प्राइमेरी अल्कोहल अक्सिडेसन भएपछि अल्डिहाइड बन्यो, अल्डिहाइड अक्सिडेसन भएपछि एसिड बन्यो। त्यही अघिकै कुरामा एक स्टेप यो थपेको हो नि। हेर त, सेम रियाक्सन हो, केही फरक छ? सेम छ। हेर, यो अल्कोहल लियो, अल्डिहाइड भयो, अल्डिहाइडबाट एसिड भयो। अघि हामी यहाँदेखि यो गराएका थियौँ एक स्टेप, अहिले यो स्टेप थपिएको मात्रै। प्राइमेरी अघि नै मैले भने तिमीलाई देखाएको थिएँ, एउटा सिरिज मैले देखाएको थिएँ। प्राइमेरी अल्कोहल अक्सिडेसन भएपछि अल्डिहाइड, अल्डिहाइड अक्सिडेसन भइसकेपछि कार्बोक्सिलिक एसिड। फेरि त्यसको ब्याकमा रिडक्सनमा आउँदाखेरि के हुन्छ? कार्बोक्सिलिक एसिड रिडक्सन गर्यो भने अल्डिहाइड, अल्डिहाइडलाई रिडक्सन गर्यो भने प्राइमेरी अल्कोहल। क्लियर छ कुरा? तर यो दोस्रो नम्बरको रियाक्सनमा केही छैन, खालि अघि 1 नम्बरकै हो। यो दोस्रो एक स्टेप थपिएको हो। यो तिमीहरूलाई अल्कोहलमा पनि यो पढाइ हुन्छ। ठिक छ? अब अगाडि बढ्दा हुन्छ? ल तिमीहरू स्क्रिनसट गरिहाल्ने है। हेलो यस सर। ओके ल। अब एउटा अल्काइल नाइट्राइड, अल्काइल साइनाइड भनेको तिमीलाई थाहा छ नि? साइनाइड कम्पाउन्डलाई हामी साइनाइडको आइयुपिएसी नेम के हो? नाइट्राइल भन्छौँ होइन त?
त्यो कुरा त थाहा हुनु पर्यो है तिमीहरूलाई। यो बेसिक कुरा जुन हामीले फङ्सनल ग्रुपको सेकेन्डरी सफिक्सहरू हो। यो नाइट्राइल भनेको सिएनलाई हामी नाइट्राइट भन्छौँ हैन, र आइयुपिएसी नेम गर्दाखेरि अल्काइल भन्छौँ। र नेम गर्दाखेरि के हुन्छ, अल्काइल ग्रुपको नाम लेख्छौँ अनि साइनाइड लेख्छौँ सिएनलाई छोडेर। यदि हामी नाइट्राइल गर्दाखेरि सिएनलाई पनि काउन्ट गर्छौँ। आइयुपिएसी नेम लेख्दाखेरि वर्ड रुटको लागि त्यो साइनाइडको सीलाई पनि काउन्ट गर्छौँ, त्यति फरक हो। तर कमन नेम लेख्दाखेरि सिएनलाई छोडिदिन्छौँ, अल्काइल ग्रुपको बाँकीको नाम लेख्छौँ अनि साइनाइड थपिदिन्छौँ। अब यसमा पनि सिम्पल छ हेर, यहाँ के गर्ने हो, साइनाइडलाई 2 स्टेपमा हाइड्रोलाइसिस गरेछ। हाइड्रोलाइसिस भनेको एडिसन अफ के रिएक्सन विथ ऑक्सीजन, रिएक्सन विथ हाइड्रोलाइसिस, रिएक्सन विथ वाटर, हाइड्रोजन वाटर हाइड्रोलाइसिस। त्यो त हाइड्रोजिनेसन भइहाल्यो नि, हाइड्रोजन भनेको हाइड्रोलाइसिस भनेको छौँ हामीले। हाइड्रोलाइसिस भनेको एडिसन रिएक्सन विथ वाटर भन न, वाटरसितको रिएक्सनलाई हामी हाइड्रोलाइसिस भन्छौँ। अब यो साइनाइडलाई तिमीहरूले यहाँ 2 स्टेपमा लेखेर देखाएको छ। एक स्टेपमा एमाइड बनेको छ, दोस्रो स्टेपमा एमोनियम साल्टलाई ब्रेक गरेर यो के बनेको छ, कार्बोक्सिलिक एसिड प्लस एमोनिया बनेको छ। र तिमीहरूले सिम्पल यसरी यसलाई 2 स्टेपलाई एक स्टेपमा पनि हामी लेख्न सक्छौँ। हेर यहाँ यसको एक्जाम्पल दिएको छ, साइनाइड भयो, इथानामाइड, एमाइड भयो एक स्टेपमा। यो साइनाइडमा एडिसन अफ वाटर गयो, एमाइड भयो, एमाइडमा फेरि यो गरेर अब यसलाई समग्रमा यसरी पनि लेख्न सक्छौ तिमीहरूले, सिम्पल यसरी साइनाइड प्लस 2 मोलिकुल अफ वाटर के भयो, एसिड र एमोनिया भनेको मतलब हेर यसरी लेख्दा पनि हुन्छ। यसलाई सिम्पल तिमीहरूले हाम्रो साइनाइड भनेको यो हो कि हैन, आर र सी तिमीहरूको यस्तो हो, साइनाइडमा यस्तो हुन्छ हैन त, यस्तो हो कि हैन। र सिम्पल तिमीहरूले एकै लाइनमा यसलाई लेखिदिँदा पनि हुन्छ। यसरी भएको रिएक्सन हो, यो माथि देखाइदिए नि, 2 हाइड्रो वाटर इन द प्रेजेन्स अफ एसिड अथवा अल्काली। एसिडको प्रेजेन्समा भनेपछि के होला, यो डाइल्युट एसिड लिँदा हुन्छ नि। डाइल्युट एसिड भनेको त्यहाँ वाटर हुन्छ कि हुँदैन? हुन्छ। हो, डाइल्युट एसिड सित रिएक्सन गर्ने कुन एसिड फेरि? मिनरल एसिड है। यहाँ चाहिँ मिनरल एसिड भनेको बुझ्छौ के हो? हजुर सर, स्ट्रङ एसिड। ह स्ट्रङ एसिडहरु जस्तो HCl। हो, जस्तो इनअर्ग्यानिक एसिड भनौँ न, हो यो प्लस अब यहाँ एमोनिया गरिदिँदा हुन्छ यसरी। यो समग्र रिएक्सनलाई यसरी लेखेको हो के। र यहाँ पनि तिमीहरूले हेर्छौ जतिवटा कार्बन भएको हाम्रो के साइनाइड हुन्छ त्यति नै एउटा को एसिड बन्छ। यो हो रिएक्सन। सर एमोनियम आयन हो सर यो लास्ट पाको। एमोनियम आयन त तिम्रो यहाँ जस्तो तिमीले HCl लियो भने के हुन्छ होला त? तिम्रो H मात्र लिन्छौ त तिमी, यहाँ HCl लिएको हुन्छ नि, त्यो के भन्छ यहाँ? एमोनियम क्लोराइड बन्दैन, यही त हो नि कुरा, बुझेन? अथवा यो मात्रै यसरी पनि देखाइदा हुन्छ। यसरी तिम्रो के भयो त, एक स्टेपमा एमाइड बन्यो, अर्को स्टेपमा फेरि एमाइड पनि हाइड्रोलाइसिस भइसकेपछि के बन्यो, कार्बोक्सिलिक एसिड प्लस एमोनिया। एमोनिया प्लस HCl इक्वल टु एमोनियम क्लोराइड भनेको हो यो कुरा, बुझेन? तिमीले यति मात्रै गर्दा पनि हुन्छ। अब यो R इक्वल टु तिमी कति भ्यालु दिन्छौ, CH3 CH3 यहाँ पनि एसिटिक एसिड भयो। अब जस्तो तिम्रो यसको मलाई नाम के भयो हेर त, यो कुन नेम हो, यो कुन नेम हो, कमन हो कि आइयुपिएसी हो? आइयुपिएसी। नो, इट्स अ कमन नेम। आइयुपिएसी नेममा गर्दाखेरि के गर्नु पर्यो, 1 नाइट्राइल भन्नु पर्यो नि आइयुपिएसी नेमलाई हामीले। 2 कति के नाम भयो त यसको? कमन नेममा हामीले के भन्छौँ, मिथाइल नाइट्राइल हो। हेर म यहाँ सिम्पल कुरा, तिमीले त नेमिङ त पढ्नु पर्यो है। अल्काइल साइनाइड यो हाम्रो के भयो, कमन नेम भयो। यसको लागि हामी के कसरी नाम लेख्ने हो, साइनाइड हैन। अब आइयुपिएसी तिमीहरूले कसरी गर्ने, अल्केन गर्ने। हेर यहाँ आइयुपिएसी यति बुझ्यो भने
नाम त्यसैले तिम्रो नाममा कमान्ड हुनु पर्यो अल्केन नाइट्राइल भन्नु पर्यो कुरा बुझ्यौ र यतिखेर अल्केन बनाउँदाखेरि यो कार्बनलाई पनि जोड्ने हो अब के भयो यसको वर्ड रुट के भयो 1 2 यसको नाम के हो मलाई आइपिसी नेम भन्न त के हो यसलाई अल्केन बनाऊ न दुईटा कार्बन भएको अल्केन के हो इथेन अनि यो फर्मुला लाँदा के नाम भयो हो अब यो फर्मुलामा कमन नेम छ कि छैन हेर त यहाँ कमन नेम हो यो अल्काइल भनेको यो मिथाइल ग्रुप भिन्दै छ साइनाइड भिन्दै हो छ त्यसैले तलको नाम हो आइयुपिएसी नेम हेर अल्केन गर्दाखेरि साइनाइडको सी पनि जोड्नु पर्छ कुरा बुझ्यौ र अब यो रियाक्सन तिमीले हेर्यो भने केही छैन सिम्पल हो यो रियाक्सन अघि मैले देखाए नि यो हेर्दा भयो हेर यहाँ यसै गर्दा पनि हुन्छ सिम्पल यसरी सिधै लेख्दा पनि हुन्छ अब यहाँ चाहिँ दुई स्टेपमा देखाएको छ साइनाइडहरु 1 मोलिकुल वाटर थपेपछि के हुन्छ एमाइड हुन्छ एमाइडलाई 1 मोलिकुल अर्को थपेपछि यहाँ यो लेख्दा पनि हुन्छ यहाँ पछि यो लेख्दा हुन्छ कुरा बुझ्यौ तिमीहरूले यो नलेखिकन यहाँ पछि यो लेखिदिँदा हुन्छ आखिरमा त्यही त भएको छ यो र यो त कटिहाल्छ नि कट्दैन जोड्यो भने कट्छ बाँकी त रहन्छ नि यो इक्वल टु यो लेख्दा हुन्छ कुरा बुझ्यौ सर यो सी सर यो कार्बन नाइट्रोजन सर सुन्नु न यो कार्बन नाइट्रोजन बीचको 3 वटा बोन्ड हुन्छ कि 2टा बोन्ड मात्रै हुन्छ यहाँ साइनाइडमा कहाँ यहाँ गल्ती छ यो गल्ती 3टा हुन्छ 2टा भयो भने कार्बनको भ्यालेन्सी पुरा भयो ब्यालेन्सै हुँदैन अनि यसको पुरा हुँदैन यहाँ गल्ती छ त त्यहाँ थप दिने एउटा है तिम्रो नोट बनाउँदा थप दिने एउटा त्यो मिस्टेक छ त्यो किताबको हो मैले पनि त्यति ख्याल गरिन यो मिस्टेक छ 3टा हुन्छ कुरा बुझ्यौ ल यसरी तिमीले यो लेख्ने अनि दोस्रो स्टेपमा यो लेख्ने एकैचोटि यहाँ लेख्दा हुन्छ यहाँबाट यो पर्दैन यो तिमीलाई अलिकति इन्टरमिडिएट पनि देखाएको छ केही समयको लागि यो बन्ने हो जस्तो भनेर देखाएको कुरा बुझ्यौ यो देखाए यो गर्दा हुन्छ ठीक छ र यो नलेख्ने तलको यो तिमीलाई अल्काइल साइनाइड कसरी बनाउने भनेर मात्र दिएको छ हेलो अल्केनलाई लिएर सोडियम साइनाइड सिधा रियाक्सन गरेर यो रियाक्टेन्ट बनाउने भनेर एउटा दिएको मात्रै हो यो नलेख्ने पर्दैन तिमीहरुले तिम्रो हेलो अल्केनमा यो पढाइ भइहाल्छ यो रियाक्सन हेलो अल्केनले साइनाइड सिधा सोडियम साइनाइड सिधा रियाक्सन गरेर के बनाएको छ यो हेर यहाँ यसको नाम किन नाइट्राइल वाला के गरेछ हेर्दा 1 2 3 4 5 पाँचवटा कार्बन छ कि छैन त्यसैले पेन्टेन हो कि भएन साइनाइडको सी लाई पनि काउन्ट गरेको छ के ल है आज यतिमा छोड्दियौं सायद टाइम भइसक्यो होला हो बिस्तारै बिस्तारै जाने हो कुरा बुझेर र तिमीहरुले बेसिक कुरा चाहिँ तिमीहरुले तयार गरेर आउनु पर्यो आइयुपिएसी नेमिङहरु योहरु कुरा बुझ्यौ यहाँ पनि अल्केन नाइट्राइल हुनुपर्ने यहाँ हैन ल केही छ अरु भन्न तिमीलाई केही छ सोध्नलाई टाइम भइसक्यो हो अर्को क्लास ल केही छ सोध्नलाई सिम्पल कुरा छ खासै त्यस्तो केही छैन केही सोच छ भने सोध त त्यसबाट नत्र म छोड्दिन्छु ल है त सुनिरहेको छ है हेलो हजुर सर साउन्ड आउँदैछ ल ठिक छ अब आज एसकेसी सरले क्लास लिनुहुन्छ तिमीलाई सायद क्लास 11 मा लिनु भएन हैन अब उहाँको क्लास लिऊ तर एकदमै शान्त ढंगले पहिला उहाँको टेक्निक बुझ पढाउने किन नयाँ हुनुहुन्छ तिमीहरु नयाँ छौ उहाँको लागि उहाँ त धेरै पुरानो हाम्रो सरको पनि सर हो हैन उहाँ अलिक फास्ट बोल्नुहुन्छ तिमीले क्याच गर्न टाइम लाग्न सक्छ त्यही भएर पहिले ट्रेन्ड बुझ्न आज डिस्टर्ब मलाई बिल्कुल पनि नगर्नु त्यही भएर म एकजना हाम्रो भोपाल भाइलाई होस्ट बनाइदिन्छु
त्यो विद्यार्थीको नेमिङहरु यो सबै कन्ट्रोल गर्न म्युट गर्ने सबै ल सुनिरहेछ मलाई गोपाल Yes, sir. बोर्ड देखिरहेछ Sir. यो लाउनु एउटा लाउनु अनै छ हैन Namaste, sir. नमस्ते गुड मर्निङ टु एभ्रीबडी Good morning, sir. Good morning, sir. Good morning. So actually today I'm taking your first class. In the class 11 मा मैले तिम्रो कुनै क्लास लिएको थिएन. क्लास 12 मा म तिमीहरुलाई फिजिकल केमिस्ट्री पढाउँछु. अब अनलाइन क्लास हो. अब यसलाई राम्रोसँगले सुन्ने कोसिस गर्नु. र म तिमीहरुलाई एक्चुअली पढाउँछु फिजिकल केमिस्ट्री. फिजिकल केमिस्ट्री म तिमीलाई पढाउँछु र फिजिकल केमिस्ट्रीमा म तिमीलाई सुरुवात गर्छु आज यो च्याप्टरबाट दैट इज कॉल्ड केमिकल काइनेटिक्स. केमिकल काइनेटिक्स ठुलो च्याप्टर हो. यसबाट क्वेशन्सहरु पनि तिमीलाई धेरै सोधिरहेछ र साथमा के छ भने तिमीलाई न्यूमेरिकल पनि यसबाट गर्नुपर्छ. मल्टिपल चोइस क्वेशन अब तिमीलाई आउँछन् भन्ने कुरा छँदैछ हैन. ए मल्टिपल चोइस क्वेशन यिनीबाट हामी पिकअप गर्न सकिहाल्छौँ. त पहिला हेरौँ यसको मिनिङ बुझौँ. केमिकल काइनेटिक्स भनेको के हो? व्हाट इज द मिनिङ अफ केमिकल काइनेटिक्स? केमिकल काइनेटिक्स मीन्स केमिकल रिएक्सन इन मोसन. काइनेटिक्स भनेको मोसन हो र केमिकल काइनेटिक्स भनेको केमिकल रिएक्सन इन मोसन हो. अब केमिकल रिएक्सन इन मोसनलाई बुझ्नको लागि तिमीलाई पहिला केही फन्डामेन्टल कुराहरुलाई बुझ्नुपर्छ. अब त्यो फन्डामेन्टल कुराहरु के हो त्यो म बिस्तारै बिस्तारै तिमीलाई भन्दै छु. त्यसलाई सुन्दै जाने, लेख्नुपर्ने कुराहरु लेख्दै जाने र बुझ्दै जाने मेन कुरा. किनभने यो सबै कुरा कन्सेप्चुअल हो. कन्सेप्चुअल भनेको यसलाई तिमीले बुझ्नुपर्छ. बुझ्यो भने सजिलो हुन्छ. न्यूमेरिकल गर्दा पनि सजिलो हुन्छ. सो फर्स्ट अफ अल what you have to study is called rate of reaction. Rate of reaction. So what is rate of reaction? Rate of reaction भनेको के हो? यसको डेफिनेसनलाई पहिला हेरौँ. हेर यो मैले लेखेको छु. के मैले लेखे भने चेन्ज इन कन्सन्ट्रेसन अफ रिएक्टेन्ट or product with time.
अर्थात् रियाक्टेन्ट र प्रोडक्टको कन्सन्ट्रेसनमा टाइमसँग के चाहिँ चेन्ज हुन्छ त्यो चेन्जलाई हामीले भन्ने हो रेट अफ रियाक्सन। अर्थात् इन सर्ट यदि तिमीले रेट अफ रियाक्सनलाई लेख्न चाहन्छौ भने राइट डाउन रेट इज इक्वल टु कन्सन्ट्रेसन डिवाइडेड बाई टाइम। यो भनेको तिम्रो हो रेट। कन्सन्ट्रेसनलाई यदि तिमीले टाइमले डिभाइड गर्यो भने यु विल गेट द रेट अफ रियाक्सन। अब यो रेट अफ रियाक्सन इज अफ टू टाइप्स, दुईटा किसिमको हुन्छ रेट अफ रियाक्सन। अब हामीले हेर्नु छ दुईटा किसिम के हुन्छ र त्यसलाई कसरी तिमीले एक्सप्लेन गर्ने। So first one, I think I can write it down here. Yes, first one is called average. Average, average rate of reaction. RXN मैले लेखेँ reaction को लागि number 1. And number 2 हुन्छ तिमीलाई more important जो तिमीहरूको लागि छ त्यो instantaneous rate of reaction. Instantaneous rate of reaction. अर्थात् दुई किसिमको रेट अफ रियाक्सन हुन्छ। नम्बर 1 लाई हामीले भने एभरेज रेट अफ रियाक्सन, र दोस्रो नम्बर जो कि बढी तिमीलाई क्यान्डिडेट्समा चाहिन्छ त्यसलाई हामीले भने इन्स्ट्यान्टेनियस रेट अफ रियाक्सन, एभरेज एन्ड इन्स्ट्यान्टेनियस। अब हामीले बुझ्नु पर्यो के हो एभरेज रेट अफ रियाक्सन, के हो इन्स्ट्यान्टेनियस रेट अफ रियाक्सन। एभरेज रेट अफ रियाक्सनको यही हो जुन डेफिनेसन मैले तिमीलाई यहाँ लेखाएको छु, change in constant with time, that is called average rate of reaction. So ये definition इसको लागि पनि लागू हुन्छ। Average rate of reaction भनेको change of the concentration of the reactant with time. So त्यही definition तिमीलाई average को लागि लागू। तर यसलाई mathematically पनि तिमीले लेख्न सक्नुपर्छ। Average rate of reaction तिमीलाई क्याल्कुलेसन गर्नु छ भने कसरी क्याल्कुलेसन गर्ने, त्यसको लागि म एउटा म्याथमेटिकल डेरिभेसन यहाँ छ, त्यो म्याथमेटिकल डेरिभेसन तिमीलाई म दिन्छु, त्यसबाट सायद यो कुरा तिमीलाई क्लियर होला। सो आई थिंक आई विल राइट इट डाउन हियर, माथि लेख्दियौ। न सपोज हामीसँग एउटा रियाक्सन छ, म यो एभरेजको कुरा गर्दैछु र एभरेज रेट अफ रियाक्सनलाई जेनरली क्यापिटल आर ले लेखिन्छ र इन्स्ट्यान्टेनियसलाई स्मल आर ले लेखिन्छ, सिम्बोलिकली क्यापिटल आर एन्ड स्मल आर। अब मलाई यो एभरेज रेट अफ रियाक्सनलाई मैले म्याथमेटिकली एक्सप्रेस गर्नु छ त कसरी गर्ने, मैले एभरेजको बारेमा कुरा गर्दैछु है, यसलाई बुझ्नु। त्यसको लागि म एउटा हाइपोथेटिकल रियाक्सन लिन्छु, म लिन्छु ए गिभिङ यु बी। दिस इज हाइपोथेटिकल रियाक्सन। ए भनेको रियाक्टेन्ट, बी भनेको प्रोडक्ट, तिमीलाई थाहा भएकै कुरा हो, रियाक्टेन्ट र प्रोडक्ट। अब मानिलियो यसको कन्सन्ट्रेसन यहाँ म छेउमा लेखिरहेको छु र कन्सन्ट्रेसन अब ए को सुरुमा माइनस A1 थर्ड ब्रैकेटमा राखेछु, बी को छ तिम्रो माइनस B1, जुन बेला टाइम छ तिम्रो T1, and when the reaction time is T1, that time concentration of A is A1 and concentration of B is B1. Now this time change from T1 to T2 because reaction is proceeding, reaction is on, reaction चलिरहेछ, टाइम पनि चेन्ज हुँदै जान्छ, T1 बाट माइनस T2 भएछ, चेन्ज भएर। अब यदि T1 बाट T2 भएछ भने अब यो कन्सन्ट्रेसन पनि चेन्ज भएर यो भइदियो A1 बाट A2, यो भइदियो तिम्रो B1 बाट B2। Means when the time change from T1 to T2, that time concentration of A is changing from A1 to A2 and B is changing from B1 to B2. यो भएको छ। त्यसो भए अब हामीले एभरेज रेट अफ रिएक्सन कसरी लेख्ने? How do you write down the average rate of reaction? Okay, let us see how to write. अब एभरेज लेख्नुको लागि म पहिला लेख्छु R, then is equal to A2 minus A1 divided by T2 minus T1. त्यसको लागि लेख्छु B2 minus B1 divided by T2 minus T1. A2 minus A1 भनेको change in concentration of the reactant with time change. B2 minus B1 भनेको change in concentration of product divided by time change. अब यसलाई अब फर्दर पनि लेख्न सकिन्छ, यसको लागि स्पेसिफिकली लेख्न सकिन्छ माइनस, म यहाँ
अहिले बताउँछु किन माइनस माइनस डेल ए बाई डेल टी डेल भनेको चेन्ज अर यसको लागि लेख्न सकिन्छ डेल बी बाई डेल टी यो भनेको आर एभरेज अब यहाँनिर जस्तो मैले भने यहाँ नेगेटिभ छ त्यहाँ नेगेटिभ छैन so why this negative sign is there so negative sign is there because it is a symbolic sign यसले तिमीलाई के बताउँछ भने जब रियाक्सन चलिरहेको हुन्छ when the reaction is on that time reactant को concentration टाइम सँग के हुन्छ घट्छ अथवा reactant युज हुँदै जान्छ त्यसले गर्दा यसको concentration घट्छ र प्रोडक्ट को concentration बढ्छ अब यसलाई म यसरी लेख्दिन सक्छु हेर concentration of A1 that is greater than concentration of A2 in this case concentration of B1 that is less than concentration of B2 in this case अर्थात रिएक्टेन्ट को concentration घट्दै गयो त्यसले गर्दा A1 A2 भन्दा बढी छ यहाँनिर प्रोडक्ट concentration बढ्दै गयो त्यसले यहाँ B2 B1 भन्दा बढी छ अब त्यसले गर्दा यो साइन तिमीले यहाँ नेगेटिभ देखिन्छ सिम्बोलिकली कि यो भनेको डिसएपियर भइरहेछ यो कुरा चाहिँ डिसएपियर भइरहेछ रिएक्टेन्ट त्यसले गर्दा यो डिक्रिज भन्ने कुरा देखाउँछ र यहाँनिर इन्क्रिज भन्ने कुरा देखाउँछ त यसरी तिमी के गर्न सक्छौ भने एभरेज रेट अफ रिएक्सनलाई तिमीले यदि क्याल्कुलेट गर्नु छ म्याथमेटिकली यु क्यान डु इट सो दिस इज द वे यु हेभ टु डु इट यो हो तिम्रो एभरेज रेट अफ रिएक्सन अब सेकेन्ड वान जुन छ त्यो तिमीहरूको लागि मोर इम्पोर्टेन्ट छ किनभने केमिकल काइनेटिक्समा हामी त्यो सेकेन्ड वान नै बढी युज गरिरहेको हुन्छौँ तिमीले पछि पढ्दै जाँदाखेरि त्यो देखिहाल्छौ सेकेन्ड वानलाई हामी भन्छौँ इन्स्ट्यान्टेनियस रेट अफ रिएक्सन इन्स्ट्यान्टेनियस भनेको हरेक मोमेन्टमा चेन्ज जस्तो कुनै पनि केमिकल रिएक्सन कस्तो हुन्छ भने अब मिनटमा सेकेन्डमा त्यसको कन्सन्ट्रेसनमा चेन्ज भइरहेको हुन्छ रिएक्सन धेरै फास्ट हुन्छ चेन्ज भइरहेको हुन्छ घन्टौँ लाग्दैन त्यस्तो खाले हुँदैन यो र त्यसको लागि हामी एउटा टर्म युज गर्छौँ इन्स्ट्यान्टेनियस रेट अफ रिएक्सन अब instantaneous rate of reaction को definition कसरी लेख्ने त so let us write down about instantaneous rate of reaction यसलाई जनरली हामी स्मल r ले लेख्छौँ जस्तो मैले अघि भने र यसको डेफिनेसन कसरी लेख्ने कुरा त्यहाँ सुवासमा गरिहाल्थे नि यहाँ हेर मैले यहाँ के लेखेर म चाहिँ पढ्छु तिमीहरूलाई के लेखेँ भने इन्स्ट्यान्टेनियसमा ए भेरी स्मल चेन्ज यो अन्डरलाइन गरिरहेको छु ए भेरी स्मल चेन्ज इन द कन्सन्ट्रेसन अफ रिएक्टेन्ट अर प्रोडक्ट इन ए भेरी स्मल टाइम अन्डरलाइन गरेको छु दुईटामा अर्थात् यसलाई तिमी इन्स्ट्यान्टेनियस भनेको भेरी स्मल चेन्ज इन भेरी स्मल टाइम मतलब भेरी मिनटमा सेकेन्डमा कन्सन्ट्रेसनमा चेन्ज भइरहेको हुन्छ त्यसको रेसियोलाई हामीले भन्ने इन्स्ट्यान्टेनियस रेट अफ रिएक्सन इन्स्ट्यान्टमा हुने हरेक मोमेन्टमा हुने चेन्ज त्यसलाई हामीले के भन्ने त इन्स्ट्यान्टेनियस रेट अफ रिएक्सन अब यसलाई हामी बढी केमिकल काइनेटिक्समा युज गर्छौँ किनकि हाम्रो जेनरली केमिकल रिएक्सन फास्टै हुन्छ कन्सन्ट्रेसनमा धेरै छिटो चेन्जहरू भइरहेको हुन्छ यसलाई तिमीले लेख्दाखेरि कसरी लेख्ने हाउ डु यु सो दिस जसरी हामीले यहाँ एभरेजलाई देखाएँ त्यसरी इन्स्ट्यान्टेनियसलाई कसरी देखाउने त इन्स्ट्यान्टेनियसलाई देखाउनको लागि म यहाँ लेफ्ट साइड लेखिदिन्छु हेर पहिला लेख्ने आर भनेको इन्स्ट्यान्टेनियस रेट अफ रिएक्सन इज इक्वल टु यहाँ डेल नलेख्ने यहाँ लेख्ने माइनस डिए बाई डिटी और लेख्ने डिबी बाई डिटी Now, dA, dB, dt भनेको के हो त? This is a very small change. This is a very small change in the concentration of the reactant or product. जसले गर्दा यहाँ d लेखेको छ, डेल लेखेको छैन. डेल भनेको only change हुन्छ.
र dA dB dt भनेको भेरी स्मल चेन्ज इन भेरी स्मल टाइम। त्यसकारण इन्स्ट्यान्टेनियस लेख्दाखेरि हामीले लेख्ने हो dA by dt dB by dt लाइक दैट, dC by dt जे छ त्यहाँनिर अकॉर्डिंगली हामीले लेख्ने। तर यहाँनिर हामीले d को युज गर्ने, त्यसले के भन्छ, इट इज अ भेरी स्मल चेन्ज। यो तिमीले अहिलेसम्म के पढ्यौ भने रेट अफ रिएक्सन को बारेमा पढ्यौ, द डिफरेंट टाइप्स अफ रेट अफ रिएक्सन को बारेमा पढ्यौ र त्यसलाई हामीले कसरी लेख्न सकिन्छ, कसरी प्रेजेन्ट गर्न सकिन्छ त्यसको बारेमा तिमीले हेर्यौ। अब यसमा एउटा अर्को पनि इम्पोर्टेन्ट कुरा चाहिँ यसको युनिट, किनभने तिमीलाई न्युमेरिकल गर्दाखेरि युनिट चाहिन्छ, बिना युनिटको तिमी न्युमेरिकल गर्न सक्दैनौ, युनिट देखाउनु पर्छ तिमीले त्यहाँनिर। त्यसको युनिटको क्याल्कुलेसन रेट अफ रिएक्सन को कसरी गर्ने, हाउ डु यु फाइन्ड आउट द युनिट अफ रेट अफ रिएक्सन। सो लेट्स सी हाउ unit of rate of reaction। अहिले भर्खरै तिमीले पढेका छौ कि रेट बराबर के हुन्छ त, कन्सेन्ट्रेसन डिवाइडेड बाई टाइम। अर्थात् कन्सेन्ट्रेसनलाई यदि तिमीले टाइमले डिवाइड गर्यो भने यु विल गेट द रेट। कन्सेन्ट्रेसन को युनिट तिमीले क्लास 11 मा सायद पढ्यौ होला, डिफरेंट तरिकाले कन्सेन्ट्रेसनलाई एक्सप्रेस गर्न सकिन्छ। त्यसो हुन्छ नर्मालिटी हुन्छ, मोलारिटी हुन्छ, मोलालिटी भन्ने हुन्छ, ग्राम इक्विभ्यालेन्ट भन्ने हुन्छ, मोल पर लिटर, डिफरेंट टर्म्सहरु युज हुन्छ। त्यसले क्लास 12 मा गएर पनि तिमीले एउटा च्याप्टर छ तिमीले पढ्नुपर्ने, एसिडिमेट्री अल्कालिमेट्री, त्यसमा पनि तिमीले यो कुराहरु पढ्छौ। यहाँनिर जनरली फिजिकल केमिस्ट्रीमा हामी के गर्छौं भने कन्सेन्ट्रेसनलाई लेख्दाखेरि हामी लेख्छौं मोल पर लिटर। कन्सेन्ट्रेसनलाई हामी एक्सप्रेस गर्छौं इन टर्म्स अफ मोल पर लिटर। र टाइमलाई हामी एक्सप्रेस गर्छौं, टाइम अब चेन्ज हुन सक्छ र के चाहिँ दिएको छ क्वेशनमा, मानिलिनु टाइम यदि सेकेन्डमा छ भने तिमीले डिवाइड गर्दिने सेकेन्डले। त्यसपछि तिम्रो युनिट के बन्यो त, मोल पर लिटर पर सेकेन्ड। But it is not necessary कि जहिले पनि सेकेन्ड नै हुन्छ। जस्तो माने तिम्रो क्वेशनमा टाइम यदि मिनेटमा छ भने सपोज, त तिमीले यहाँ लेख्ने खाली सेकेन्डको ठाउँमा लेख्ने मिनेट, मोल पर लिटर पर मिनेट। टाइम यदि आवरमा छ भने तिमी लेख्ने मोल पर लिटर पर आवर। कुनै जरुरी छैन कि सबैलाई सेकेन्डमै लगाउनुपर्छ, खाली तिमीले युनिटमा चेन्ज गरिदिने। किन यो सेकेन्डको ठाउँमा यदि मिनेटमा छ भने मिनेट लेख्दिने, मिनेटले डिवाइड गर्ने मिनेट लेख्ने, आवर छ भने आवरले डिवाइड गर्ने आवर लेख्ने, सेकेन्ड छ भने सेकेन्डले डिवाइड गर्ने सेकेन्ड लेख्ने। यो भइहाल्यो तिमीलाई युनिट अफ रेट अफ रिएक्सन, दैट इज मोल पर लिटर पर सेकेन्ड पर मिनेट और पर आवर, व्हाटएभर टाइम इज गिवन टु यू अकॉर्डिंगली यू राइट डाउन। यहाँ मैले सेकेन्ड लेखेको छु, त्यसैले मैले लेखेँ मोल पर लिटर पर सेकेन्ड। त्यसमा तिमीले अहिले पढ्यौ युनिट अफ रेट अफ रिएक्सन पनि तिमीले पढिसक्यौ। यो फन्डामेन्टल कुरा हो केमिकल काइनेटिक्समा तिमीले पढ्नुपर्ने, जान्नुपर्ने, किनकि तिमीलाई युज गरिराख्नुपर्छ धेरै ठाउँमा। अब म यसको एउटा मेन इम्पोर्टेन्ट पार्टमा गइरहेको छु, दैट इज कॉल्ड के लेखेँ मैले, स्टोयोकायोमेट्री अथवा स्टोयोचायोमेट्री, अब जसरी प्रोनाउन्स गर्छ तिमीहरूले गर्न सकिन्छ, एन्ड रेट अफ रिएक्सन। अब तिमीले स्टोयोकायोमेट्री भनेको के हो क्लास 11 मा सायद पढ्यौ होला। त्यहाँ एउटा ल पढ्नुपर्छ क्लास 11 मा, त्यो लको नाम हो ल अफ स्टोयोकायोमेट्री। 5 वटा ल तिमीले त्यहाँ पढ्यौ होला। अब तिमीले स्टोयोकायोमेट्रीको मिनिङ बुझ्नुपर्छ। अब तिमीलाई थाहा छ कि छैन आई डु नट नो, त्यसकारण म अलिकति क्ल्यारिफाई गर्छु यसलाई, स्टोयोकायोमेट्रीलाई, किनभने स्टोयोकायोमेट्री नबुझेपछि फेरि रेट अफ रिएक्सनसँग त्यसको रिलेसन तिमीलाई लेख्न गाह्रो हुन्छ। त्यसको लागि बुझाउनुको लागि म सानो, आई विल टेक अ भेरी स्मल एक्जाम्पल। आई थिंक फ्रम द एक्जाम्पल इट विल बी क्लियर टु यू। म तिमीलाई यो के बताउनु खोजिरहेको छु भने व्हाट इज द मिनिङ अफ दिस वर्ड कल्ड स्टोयोकायोमेट्री। यसलाई बुझाउनुको लागि म एउटा एक्जाम्पल लिइरहेको छु। हेर राम्रोसँग हेर, एकदम क्लियर हुन्छ, सजिलो छ।
मैले एउटा रिएक्सन लेखेँ नाइट्रोजन प्लस हाइड्रोजन गिभिङ यू एमोनिया N2 plus H2 giving you NH3 ये रिएक्सनलाई म अब यसरी देखेँ नाइट्रोजन प्लस हाइड्रोजन गिभिङ यू एमोनिया दुईटै एउटै रिएक्सन हो तर डिफरेन्स के छ भने दिस रिएक्सन इज नॉट बैलेंस्ड दिस रिएक्सन इज बैलेंस्ड सेकेन्ड वान इज बैलेंस्ड जो रिएक्सन बैलेंस छैन त्यो स्टोइकियोमेट्रिक हुँदैन दैट इज कॉल्ड नॉन स्टोइकियोमेट्रिक So, जो रिएक्सन बैलेंस हुन्छ यो सेकेन्ड वान दिस इज नोन एज स्टोइकियोमेट्रिक तिमीले बुझ्नु पर्यो स्टोइकियोमेट्रिक हुनुको लागि द रिएक्सन मस्ट बी बैलेंस्ड यदि रिएक्सन बैलेंस छैन भने त्यो रिएक्सन स्टोइकियोमेट्रीमा पनि छैन भन्ने कुरा तिमीलाई थाहा हुनु पर्छ पहिला कुरा किन यो थाहा भएन भने तिमीले रिलेसन निकाल्न सक्दैनौ यही भयो स्टोइकियोमेट्री भेरी सिम्पल स्टोइकियोमेट्रिक को लागि द रिएक्सन मस्ट बी बैलेंस यो कुरा ध्यानमा राख्नु अब यो रिलेसन हामीले जुन भनिरहेछ स्टोइकियोमेट्री कसरी निकाल्ने यसको लागि म सबभन्दा पहिला एउटा हाइपोथेटिकल रिएक्सन लिन्छु यो यो रिएक्सन लिए मैले AA plus BB giving you CC and DD where small a, small b, small c and small d they are coefficients. What is the meaning of coefficients? The meaning of coefficients are the numbers. They are the numbers 1, 2, 3, 4, 5, 6, whatever is there, they are the number. And what these numbers are doing, they are balancing the reaction. So coefficient को काम के होता त्यो reaction लाई त्यसले balance गर्छ त्यसकारणले गर्दा यो reaction स्टोइकियोमेट्रीमा छ जस्तो यहाँनिर हेर्यो भने यो सेकेन्ड रिएक्सन लाई यहाँ कोएफिसिएन्ट के छ हाम्रो 1, 3 and 2 कोएफिसिएन्ट हो यसले यसलाई ब्यालेन्स गरिरहेछ यो रिएक्सनलाई सेकेन्ड वानलाई त्यसरी नै यहाँ मैले यो एबीसीडी स्मल एबीसीडी कोएफिसिएन्ट हो त्यसले यो रिएक्सनलाई ब्यालेन्स गरिरहेछ अब यदि ब्यालेन्स गरेन भने यो रिएक्सन हामी युज गर्न सक्दैनौं कुरा बुझ्नु पर्यो अब यो स्टोइकियोमेट्रीमा छ किनकि ब्यालेन्स छ अब यसलाई रेट अफ रिएक्सनको फर्ममा कसरी लेख्ने तिमीले त्यो हाम्रो लागि जरुरी छ बुझ्नु पर्छ नाउ लेट अस सी हाउ डु यु राइट ओके यसको लागि म अब यहाँ लेखिरहेको छु हेर माथि लेखिदिन्छु तिमीहरुको लागि अब म सुरु गर्छु यो ए बाट यहाँ ए रिएक्टेन्ट ए बाट लेफ्ट ह्यान्ड साइड बाट लेख्छु एक नम्बर रेट of this appearance of A. So I have used one term. What is that term? That is disappearance. तो मैले किन युज गरे भने बिकज यो भनेको रिएक्टेन्ट हो रिएक्टेन्ट बिस्तारै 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 हराउँदै जान्छ त्यसको कन्सन्ट्रेसन घट्दै जान्छ त्यसले गर्दा यसलाई हामीले लेखे डिसअपियरेन्स त डिसअपियरेन्स के को डिसअपियरेन्स त ए को डिसअपियरेन्स रिएक्टेन्ट को डिसअपियरेन्स भइराछ त यो बराबर भइदियो इज इक्वल टु माइनस डीए बाइ डीटी अघि मैले बताएँ किन माइनस लेखिरहेको छु हामी बिकज इट इज शोइङ यु द डिक्रिज सो रेट अफ डिसअपियरेन्स अफ यसलाई हामीले कसरी लेखे माइनस डीए बाइ डीटी अब जाउँ अर्कोमा बी मा जाउँ बी पनि रिएक्टेन्ट हो यसलाई पनि कसरी लेख्ने रेट अफ डिसअपियरेन्स अफ बी लेख्ने यहाँ त यहाँनिर हामीले कसरी लेख्ने फेरि यसलाई माइनस dB by dt अब राइट साइड में जाऊं सी में जाऊं यो भनेको प्रोडक्ट हो यसलाई लेख्ने कसरी
यसलाई लेख्ने रेट अफ, यहाँनिर डिसअपियरेन्स लेख्नु मिल्दैन किनभने यो हराइरहेको छैन, यो बनिरहेछ। त्यस कारणले डिसअपियरेन्स वी डु नट राइट हियर। व्हाट डु यु राइट? यु राइट डाउन हियर रेट अफ अपियरेन्स of C. So you appear भइरहेछ। So how do you write down this? You write down dC by dt। यहाँनिर पोजिटिभ, अघि जस्तो मैले बताएको थिएँ सुरुमै इन्स्ट्यान्टेनियसमा पढाउँदा एभरेजमा बताएको थिएँ माइनस प्लस कहाँ हुन्छ र किन हुन्छ। अब लास्टमा आयो डी, यसलाई पनि त्यसरी हिसाबले लेख्ने सेम तरिकाले रेट अफ, यसलाई पनि एपियरेन्स हो, यो पनि बनिरहेछ एपियरेन्स लेख्ने, तर यहाँ लेख्ने डी, यसलाई लेख्ने फेरि डी डी बाई डी। यो चारवटा तरिकाले हामीले के गर्यो भने वी हेभ रिटन डाउन द स्टोकामेट्रिक रिएक्सन इन टर्म्स अफ रेट अफ रिएक्सन इन फर्म अफ एपियरेन्स एन्ड डिसअपियरेन्स इन्डिभिजुअली मतलब सेपरेटली हामीले लेखेँ चार तरिकाले, किनभने यहाँ चारवटा छ, 1 2 3 4 रिएक्सन र प्रोडक्टलाई लिएर। सो चार तरिकाले हामीले यसलाई लेख्न सक्यौँ इन टर्म्स अफ रेट अफ रिएक्सन। अब मानिलिउँ यी चारवटालाई मैले इक्वल गर्नु छ, बराबर गर्नु छ, रेट अफ रिएक्सनलाई इक्वल गर्नु छ, एउटा रिलेसन निकाल्नु छ चारवटाको बिचमा, त्यस बेला कसरी लेख्ने? यो त हामीले इन्डिभिजुअली सेपरेटली लेख्यौँ, नो प्रब्लम, बट इफ आई हेभ टु फाइन्ड आउट वान रिलेसन बिट्विन देम देन हाउ डु यु फाइन्ड आउट? तो त्यस बेला लेख्दाखेरि कसरी लेख्ने त्यो हेरिहाल। म यहाँ तल लेखिदिन्छु, यहाँनिर देखिन्छ होला, यस म यहाँ लेखिदिन्छु, यसलाई भन्छौँ हामी रिलेसन। अथवा यो चारवटाको बिचको रिलेसन हामीलाई चाहियो, बराबर गर्नुपर्छ त्यसलाई चारवटा। त्यस बेला कसरी लेख्ने हेर, त्यस बेला लेख्ने रेट इज इक्वल टु -1 by A dA by dt -1 by B dB by dt 1 by C dC by dt and finally 1 by D dd by dt। यसरी लेख्नु पर्यो। कहिले लेख्नु पर्यो? जब तिमी तिनीहरूलाई इक्वल गर्नु खोजिरहेछौ र त्यसको बिचमा एउटा रिलेसन निकाल्नु खोजिरहेछौ, त्यसबेला तिमीले के गर्नु पर्यो? हरेकलाई हरेकको कोएफिसिएन्टले डिभाइड गर्नु पर्यो। जसरी मैले यहाँ A B C D ले डिभाइड गरिदिएको छु। यदि डिभाइड गर्यो भने मात्रै त्यो एकअर्काको इक्वल हुन्छ, यदि डिभाइड गरेनौ भने त्यो कहिले पनि एकअर्काको इक्वल हुन सक्दैन, किनकि कन्सन्ट्रेसन डिफरेन्ट भइहाल्छ। They cannot be equal to one another. So that time what you have to do, you have to divide by their respective coefficients. So यहाँसम्म तिमीले यसको थ्योरीमा बुझ्न सक्नु पर्यो इन टर्म्स अफ स्टोकायोमेट्री एन्ड रेट अफ रिएक्सन। अब यसबाट तिमीलाई न्युमेरिकल्सहरु क्वेशन्सहरु पहिला धेरै सोधेको छ, अहिले पनि सोध्न सक्छ। सर्ट क्वेशनमा, मल्टिपल चोइस क्वेशनमा तिमीलाई सोध्न सक्ने प्रोबेबिलिटी छँदैछ। तर तिमीले यदि थ्योरी बुझिरहेछौ भने तिमीले त्यो पनि बुझिहाल्छौ। म तिमीलाई दुईटा क्वेशन दिन्छु अहिले नै, यसमाथि त्यो क्वेशनको एन्सर तिमी यसैको आधारमा गर्न सकिहाल्छौ। यु क्यान डु। अब म हेरौँ त्यो क्वेशन, आई एम गिभिङ यु द्याट क्वेशन एन्ड लेट अस सी हाउ टु डु द्याट आन्सर। सर पहिला यस सर यो हेर्नु त रेट इक्वल्स टु माइनस A by dA by dt लेख्नु भयो, त्यहाँ B मा पनि माइनस हुन्छ कि? 1 -1 by B। B मा पनि माइनस हुन्छ किनभने यो रिएक्टेन्ट हो नि त। रिएक्टेन्ट जहाँ हुन्छ तिमीले एउटा ध्यान राख्नु, जहाँ रिएक्टेन्ट हुन्छ नि त्यो डिसएपियर भइरहेको हुन्छ, त्यसले गर्दा माइनस दिने थियो है, सिम्बोलिकली त्यसलाई देखाउने थियो। सी र डी मा हुँदैन किन त्यो प्रोडक्ट हो बनिरहेको छ। अब हेर म तिमीलाई दुईटा क्वेशनहरु दिउँ, त्यसले गर्दा अझै यो कुराहरु तिमीलाई एकदम क्लियर भइहाल्छ। हेर त्यो क्वेशन कस्तो खाले क्वेशन तिमीलाई सोधेको छ, त्यसैको आधारमा म तिमीलाई अलि माथि लेखिदिन्छु, तिमीले यहाँ देख्छौ। हेर जस्तै एउटा क्वेशन मानि यस्तो छ, एउटा रिएक्सन यो दिएको छ, हाइड्रोजन प्लस आयोडिन गिभिङ यु हाइड्रोजन आयोडाइड भन्ने तिमीलाई दिएको छ। अब तिमीलाई क्वेशन सोधेको छ। अब कस्तो क्वेशन सोधेको छ हेरिहाल। म क्वेशन यहाँ लेख्छु, ए
फर्स्ट क्वेसनले भन्छ इन हाउ मेनी वेज रेट अफ एबोभ रियाक्सन क्यान बी एक्सप्रेस्ड। अर्थात् यो जुन रियाक्सन तिमीलाई दिएको छ यो रियल रियाक्सन हो, हाइपोथेटिकल होइन। अहिले तिमीले हाइपोथेटिकल पढ्यौ त यहाँनिर, तर यो रियल रियाक्सन तिमीलाई दिएको छ त भनिरहेछ यो रियाक्सनको रेटलाई कति तरिकाले लेख्न सकिन्छ, सबै तरिका तिमीले लेख्ने। पहिला कुरा फर्स्ट क्वेसन। अब सेकेन्ड क्वेसन पनि छ। सेकेन्ड क्वेसन यो यसले भन्छ हाउ आर दे रिलेटेड। अर्थात् त्यसको बीचको रिलेसन के हो हैन। पहिला कुरा त कति तरिकाले त्यसलाई एक्सप्रेस गर्न सकिन्छ लेख्ने, सबै तरिका जतिवटा आउन सक्छ। दोस्रो त्यसको बीचको रिलेसन पनि लेख्ने। अब कति तरिकाले गर्न सकिन्छ, यो टोटल यदि रियाक्सनलाई हेर्यो भने कतिवटा छ यहाँ रियाक्सन, दुईटा एउटा तीनटा, मतलब तीन तरिकाले यसलाई एक्सप्रेस गर्न सकिन्छ। तर खालि तीन तरिकाले भनेर त्यो आन्सर हुँदैन, त्यसलाई लेख्नु पनि पर्छ कुन कुन तरिका हो। त्यसकारणले पहिला हामी यसमा जाउँ कसरी लेख्ने। तल म मेटिदिन्छु, हेर यो ए को आन्सरमा जाउँ। पहिला त पहिला हाइड्रोजनलाई ल्याऊ, लेफ्ट ह्यान्ड साइडलाई, रियाक्टेन्टलाई जसरी अघि मैले लेखिदिएको थिएँ थ्योरीमा त्यसरी लेख्ने। तर यहाँ एबिसिडी नलेख्ने, एबिसिडी को ठाउँमा हामी जुन रियाक्टेन्ट प्रोडक्ट हामीलाई दिएको छ त्यो लेख्ने, बस त्यति नै फरक हो। लेख एमा रेट अफ डिसअपियरेन्स है, सर्टमा लेख्ने है, डिसअपियरेन्स बुझ्नु, डिसअपियरेन्स अफ हाइड्रोजन भन्ने लेख्ने। अनि फेरि इजिकल टु लेख्ने, अनि लेख्ने माइनस DH2/dt। यहाँ एबिसिडी होइन, यहाँ DH2 छ, H2 छ, H2 लेखिदिने। नाउ यु गो टु सेकेन्ड वान I2। सिमिलरली यु राइट डाउन rate of disappearance of I2 लेख्ने। so here you can write down minus DI2/dt लेख्ने, किन रियाक्टेन्ट हो यो पनि डिसअपियर हुन्छ। रियाक्टेन्ट सक्यो, अब रियाक्टेन्ट छैन हामीसँग, प्रोडक्टमा जाउँ। प्रोडक्ट भनेको HI हो, HI मा जाउँ। यसमा लेख्ने रेट अफ, यहाँनिर डिसअपियरेन्स मिल्दैन, यहाँनिर लेख्नु पर्यो एपियरेन्स, appearance of HI भनेर लेख्ने। हाइड्रोजन आयोडाइड यहाँ पोजिटिभ DHI/dt। यो तिम्रो फर्स्ट क्वेसनको आन्सर भइहाल्यो। यसको आन्सर यो भइहाल्यो। तीन तरिकाले तिमीले एक्सप्रेस गर्न सक्छौ, र कसरी एक्सप्रेस गर्न सक्छौ त्यो पनि मैले लेखिदिएँ। अब जाउँ सेकेन्ड क्वेसनमा। सेकेन्ड क्वेसनले के भन्छ, हाउ आर दे रिलेटेड। त्यसको बीचको रिलेसन के हो त। अब रिलेसनमा जाने, जसै अघि मैले लेखेँ थ्योरीमा रिलेसन, रिलेसनमा जाउँ। रिलेसनमा जाँदाखेरि यसरी लेख्ने, यतातिर लेख्ने होला। ओके, त रिलेसनमा जाँदाखेरि कसरी लेख्न सक्छ भने रिलेसनमा जानु पर्छ। तिमीले अघि जस्तै मैले लेखिदिएको थिएँ, लेख्ने माइनस DH2/dt, 1 छ कोएफिसिएन्ट, देखाउनु पर्दैन, अन्डरस्टुड हुन्छ, इजिकल टु माइनस DI2/dt, यहाँ पनि 1 कोएफिसिएन्ट छ, देखाउनु पर्दैन, अन्डरस्टुड हुन्छ, इजिकल टु भइदियो। यहाँनिर कोएफिसिएन्ट 2 छ, सो लेख्नु पर्यो 1/2, 2 ले डिभाइड गर्नु पर्यो DHI/dt। यो तिम्रो सेकेन्ड क्वेसनको आन्सर भइहाल्छ। अर्थात् what you have done, you have divided by their respective coefficient। ठीक छ त, आज म यति नै तिमीलाई राखेँ। यो कुरालाई जुन कुरा मैले बताएँ त्यसलाई हेर्नु छिटो राम्रोसँगले, र अब नेक्स्ट क्लासमा जब तिम्रो क्लास हुन्छ, अब यसको केही न्युमेरिकल छ, म तिमीलाई त्यो न्युमेरिकल बताउँछु, त्यसपछि म अगाडिपट्टि जान्छु। ओके, थ्याङ्क यू। थ्याङ्क यू सर। थ्याङ्क यू सर। थ्याङ्क यू सर। भाइ भूपाल क्लास इन्ड गरेर अब हजुर सर, इन्ड गरिदिनु।